सुन तस्करीको विषयलाई लिएर साउन दस गतेदेखि संघीय संसदका दुवै सदन अवरुद्ध छन् बाढी पहिरो र डुबानले आक्रान्त जनताका आवाज संसदमा पुग्न पाएका छैनन् अनियमितता र भ्रष्टाचारको विषयमा संसदमा छलफल भएको छैन सत्तापक्ष र प्रमुख प्रतिपक्षबीच भएका सम्वाद फलदायी नहुँदा सदन खुलाउने विषय पिचिलो बनेको छ दलहरूले अहिलेकै अडान कायम राख्ने हो भने सदनभित्र जनजीविका विषय प्रवेश गर्न नपाउने अवस्था देखिँदै गएको छ प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सोमबार बसेको सत्ता गठबन्धनको बैठकले सुन तस्करी प्रकरणमा राज्यका संयन्त्रले अनुसन्धान गरिरहेकाले उच्च स्तरीय समिति आवश्यक नभएको निष्कर्ष निकाल्यो सत्ता गठबन्धनको निर्णय आउँदा नआउँदै एमाले पनि समिति गठनको मागबाट पछाडि नहट्ने

सरकारलाई खबरदारी गर्न समेत सांसदहरूले पाएका छैनन् नक्कली भुटानी शरणार्थी संसदीय पूर्वाधार विकास कार्यक्रम रोक्नुपर्ने विषय र डेङ्गुको प्रभावकारी रोकथामबारे संसदमा दर्ता भएका सङ्कल्प प्रस्ताव अलपत्र परेका छन् लम्पी स्किनसँग सम्बन्धित विषय र तराई मध्ये सुक्खा क्षेत्र घोषणा गर्नुपर्ने सार्वजनिक महत्वका प्रस्ताव पनि अघि बढेका छैनन् यस्तो अवस्थामा सदन खुलाउन गम्भीर पहलमा लाग्नुपर्ने प्रमुख दल आरोप प्रत्यारोपमै छन् बहुमतमा भयो भने विघटन गर्ने प्रतिपक्षमा जाँदा चल्न नदिने भने त्यसकारण उहाँहरूको सदनका प्रतिको के हो उहाँ किन सदनका प्रति यत्रो पूर्वाग्रह हुनु संसदका प्रति किन उहाँहरूको यत्रो पूर्वाग्रह हो भन्ने कुरा नै यहाँ महत्त्वपूर्ण भइसक्यो माग राख्दै गर्नु न न न हाउस त हाउसमा के यसको सबभन्दा पहिला त सरकारले मुख खोल्नु पर्यो सत्ताको र दलहरूको गठबन्धनले मुख खोल्नु पर्यो कि उसले तस्करहरूको छानबिन गर्न तयार हो कि होइन उनीहरूलाई दण्डित गर्न तयार हो कि होइन र हाम्रो देशमा भइरहेको तस्करीलाई रोक्नको लागि सरकारको चाहिँ सरकारले आवश्यकताको महसुस गरेको हो कि संसद खुलाउन दलहरूले मध्यमार्गी बाटो खोजेका छैनन् सभामुखले सदन सुरु गर्ने तर हो सहित अवरोध हुने बित्तिकै स्थगित गर्दै आएका छन् कतिपय अवस्थामा त सांसदहरूले सभामुखको भूमिकामाथि नै प्रश्न समेत उठाएका छन् त्यही रवैया त्यही प्रवृत्ति हो भने हामी पुग्छौ कहाँ त्यसो त एकदमै जटिल छ यो तर उहाँले त्यो बुझ्नु भएको छैन हामीले हाम्रो प्रयास गरिरहेका छौँ ठिक छ अब अहिलेको परिवर्तित व्यवस्था अनुसार उहाँहरूले तदनरूप राजनीतिक आफ्नो प्रवृत्ति देखाउनुहुन्छ राजनीति व्यवहार गर्नुहुन्छ भने ठिक छ होइन भने त अब हामीले पनि हाम्रो किसिमको रणनीति बनाउनु पर्ने हुन्छ सदनभित्र जनताका मुद्दालाई गम्भीरतापूर्वक उठाउनु पर्ने दायित्व सांसदको हुन्छ यी विषय त ओजेलमा परेका छन् नै कानुन बनाउने काम पनि छायामा परेको छ छा। सदनमा संक्रमणकालीन न्यायदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग सम्बन्धित विधेयक विचाराधीन छन् कान्तिपुर समाचारका लागि क्यामरामा श्याम श्रेष्ठका साथ दीपक आचार्य काठमाडौँ